नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप। नमस्कार, म कलाकार आचल शर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ मिडिया एनपी। You're watching Media NP. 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 यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँहरू सबैको जय होस्, म प्रगतिको कामना गर्छु। तपाईँहरू आइपुग्नु भएको छ, आजको यो कार्यक्रम सफल बनेको छ त्यो उपस्थितिले पनि खेर मैले बुझेको छु। आज क्रिम चलचित्रकी नायिका अदिति बुढाथोकी तपाईँहरूसँग भेट्न नजिकबाट खोजिरहनु भएको छ, आफ्ना कुराहरू सुनाउन खोजिरहनु भएको छ र तपाईँहरूको जिज्ञासा पनि म मेटाउन चाहन्छु। आज यो विषयको उपस्थिति हो। अब अतिथिलाई यहाँहरूले विभिन्न रूपबाट चिन्नु भएको होला, कसैले अथवा मौलिक रूपमा चिन्नु भएको होला, मौलिक गरेको रूपमा, कसैले नेपाली मल मात्र नभएर इन्डियामा पनि एक किसिमको ख्याति र नाम कमाएको मौलको रूपमा चिन्नु भएको होला, कसैले खालि क्री चलचित्रकी नायिका नवनायिकाको रूपमा चिन्नु भएको होला। जुनसुकै चिनाइ यहाँहरूको बुझाइ भए पनि त्यो बुझाइ सही छ। र आज अतिथि तपाईँहरूसँग विशेष त नजिकबाट चिन्ह गरौँ, भेटौँ र आफ्नो कुराहरू राखौँ भन्ने हिसाबमा सोध भएको कारणले गर्दा अतिथिको यो कार्यक्रममा आज हामी उपस्थित भएको छौँ। यहाँहरू सबैलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अतिथि अनि अतिथिको परिवारको तर्फबाट, गृहको तर्फबाट र यहाँहरूलाई खबर गरिदिएर मिडिया कोअर्डिनेटरको रूपमा काम गर्ने विष्णु शर्माजीलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सर यो वन्डरफुल कोअर्डिनेसन अथवा यो उपस्थितिका लागि। अब अतिथिको बारेमा कुरा गर्नुभन्दा पहिला म अलिकति उपस्थितिको कुरा गर्न मलाई मन लाग्यो। हामीसँग सिनियर जर्नलिस्ट कृष्ण भट्टराई हुनुहुन्छ। एक्चुली कृष्णजी, उपस्थितिका लागि धन्यवाद। धेरैको प्रतिनिधित्व हुन्छ। क्युरेटर अनि जर्नलिस्ट दिपेन्द्र लामाजी हुनुहुन्छ। दिपेन्द्रजी, यहाँलाई पनि म स्वागत गर्छु, आइदिनु हो, थ्याङ्क यू। त्यस्तै गरी अनिल यादव चलचित्र पत्रकार सङ्घको महासचिव हुनुहुन्छ, अनिलजी यो उपस्थितिका लागि थ्याङ्क यू। र यहाँ सबैजना हाम्रो लागि यति महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, संसार क्षेत्रको विभिन्न माध्यममा तपाईँहरू काम गर्ने, म तपाईँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली यहाँहरूको जय होस्। अब मैले थोरै यहाँहरूमा धेरै भूमिका लगाइकन अनौपचारिक रूपमै म तपाईँहरूलाई चिनाउँछु भने अतिथिको मम्मी बाबा पनि यहाँ आउनु भएको छ, म अलिकति चिनाउँ जस्तो लाग्यो मलाई। बाबा गणेश बुढाथोकी अनि अतिथिको मम्मी पुष्पा बुढाथोकी कता हुनुहुन्छ यो चिनाउ भन्ने मेरो चाह हो। विष्णु भाइले यसो खबर गर्नुपर्दा र अतिथिको पारिवारिक सम्बन्ध पनि छ र यो फिल्मको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ मनोज राठी। मम्मी आइपुग्नु भयो, एक्चुली यसो आइदिनु पर्दा चिन्जान गराउँदैछु म। पुष्पा बुढाथोकी अतिथिको मम्मी हुनुहुन्छ उहाँ। बाबा मामा दुवैजना आउनु पर्यो, यता यता नजिकै आउनु पर्यो, म खालि चिनाउन खोजिरहेको छु। अतिथिको बाबा हुनुहुन्छ उहाँ गणेश बुढाथोकी। अब कन्स्ट्रक्सन फिल्डमा हुनुहुन्छ, बिजनेस फिल्डमा हुनुहुन्छ। अब मामा पनि आइदिनुहोस्। आज नौ लाग्दा यहाँलाई अतिथिको मामा भनेर मैले भन्दा मनोज राठीजी यो फिल्मको डिस्ट्रिब्युटर पनि हुनुहुन्छ र अतिथिको पारिवारिक नातामा पनि हुनुहुन्छ। थ्याङ्क यू सो मच यो उपस्थितिका लागि। अब आसन खोजेर ग्रहण गरिदिनु होला, थ्याङ्क यू। अब अतिथिका बारेमा थोरै म यहाँलाई केही कुरा भन्छु। अतिथि 2 वर्षदेखि इन्डियामा आउने जाने काम गरिराखेका हो, बसाइ नै कम्प्लिटली 2 इयर्स भयो इन्डिया होइन, आउने जाने हो मल्लिङका लागि। अब टी सिरिज, जी म्युजिक, टाइम्स म्युजिकबाट बनेका म्युजिक भिडियोहरूमा नाम चलेका इन्डियन सिङ्गरहरूको गीतहरूमा अतिथिले मल्लिङ गरिसकेका छ एज अ मोडलको रूपमा म्युजिक भिडियोमा। र इन्डियाका लागि पिएमडब्ल्यु मोटर अथवा पिएमडब्ल्यु कार भन्ने बित्तिकै संसारमा महँगो र डिमान्डको कार मानिन्छ, सो कारको ब्रान्ड एम्बासडरको रूपमा अतिथि
भइसकेको छ। यो कारको पनि ब्रान्ड एम्बासडर बिएमडब्ल्यू। त्यस्तै टिभीसीहरू अथवा भनौँ टेलिभिजनमा देखिने विज्ञापनहरू, टिभी कमर्सियलहरूको कुरा गर्ने हो भने धेरैमा काम गरिसकेका छ, एक दर्जनभन्दा पनि टिभीसीमा काम गरिसकेका छ। केही नामहरूको कुरा गर्दा पम्प स्प्रिङ, बाटा सुज, गोदरेज, रियोएस के रिजोएस स्याम्पो, यो चाहिँ थाइल्यान्डको स्याम्पो हो, थाई स्याम्पो, माई नुडल्स नाम गरेका धेरै प्रडक्टहरूमा अथवा भनौँ यी टिभीसीहरूमा एज अ मोडल कलाकारको रूपमा अधिकतिले काम गरिसकेका छ र धेरै इन्डियाका फ्रन्टलाइनमा आउने म्याजेसहरूमा छाइसकेका छ अदिति। र इन्डियन एजेन्सी दोहा म्यानेजमेन्ट कम्पनीका लागि चाहिँ 5 वर्षका लागि कन्ट्र्याक्ट गरेका छ अदितिले। त्यो 5 वर्षका लागि कन्ट्र्याक्ट गरेको कारणले चाहिँ इन्डिया प्रसाई भइराखेको हो। यहाँ अगाडि फेरि नाम भन्छु, दोहा म्यानेजमेन्ट कम्पनी मुम्बईमा छ। 5 वर्ष हो, 2 वर्ष भइसकेका छ, अब 3 वर्ष कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि उता काम गर्नुपर्नेछ। अब नेपालमा अदितिले बन्डिङ गरेको अथवा भनौँ ग्ल्यामर फिल्डमा इन्ट्री गरेको कुरा गर्ने हो भने 4 वर्षको दिनमा। अब यहाँ पनि धेरै टिभीसीहरूमा, नेपाली टिभीसीहरूमा काम गरिसकेका छ, ऱ्याम्प वक गरेका छ। अब मुभीको कुरा गर्दा त थ्री मुभी पहिलो मुभीको रूपमा गयो। अब यो सँगसँगै अर्को कुरा, अब केमा देखिन्छ त अदिति अब प्रिफिकलमा आउँछु कि आउँदैन भन्ने कुरा यहाँको जिज्ञासा हुन्छ। नेपाली फिल्मका लागि चाहिँ अहिले तय भइसकेका छैन, तर तेलुगु फिल्मका लागि भने काम गर्ने तय भइसकेका छ। अदिति अब प्रिपछि तेलुगु फिल्मको एक्ट्रेस हुँदैछ, एक्टर हुँदैछ, यो अदितिका कुराहरू भने। अब अदितिका थप कुराहरू अदिति आफैले पनि हाम्रो माझ अहिले भन्नुहुन्छ, तपाईँहरूको पनि कतिपय जिज्ञासा होला अदितिका बारेमा, त्यो तपाईँहरूले भेटाउन सक्नुहुन्छ। र फेरि पनि म यहाँलाई आजको यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भन्छु, अदिति इन्डिया र नेपालको बसाइको कुरा गर्दाखेरि नेपाल थोरै हुने भयो, इन्डिया बसाइ धेरै हुने भयो अनि आउने जाने भइरहेको छ, तर यता मिडियासँग त नजिक हुन पाइरहेको छैन। अब कुनै प्रोग्राममा गयो भने पनि त्यो प्रोग्रामसँग रिलेटेड कुरा मात्रै हुने भयो, आफ्ना कुराहरू पनि धेरै भन्न पाउने भएन। अब चिन्जान पनि खासै नजिकबाट नहुने भयो, यस हिसाबमा दोहोरो काम गरौँ, चिन्जान पनि गरौँ, प्रेससँग नजिक पनि हौँ, मिडियासँग नजिक पनि हौँ अनि आफ्ना पनि केही कुरा भनौँ र फिल्मको प्रमोसन पनि गरौँ, यो वेमा चाहिँ आजको यो भेटघाट हो, यो उपस्थिति हो। अब क्रीका बारेमा मैले धेरै कुरा जोड्नै पर्दैन, सुरेन्द्र पौडेलले निर्देशन गरेको फिल्म, अब अनमोल केसी र अदितिको जोडी हामीले फिल्ममा देख्छौँ। अब चर्चा र हाइपका कुरा गर्ने हो भने निकै धेरै छ, यो वर्षकै चलचित्र सबैभन्दा बढी पर्खाएको चलचित्र, हेर्नका लागि पुरेको चलचित्र, सर्वाधिक चर्चामा रहेको चलचित्र क्री हो। अब सुभाष गिरी र भुवन केसी निर्माता हुनुहुन्छ। अब आज चाहिँ क्रीको पनि चर्चा होस् र अदितिका कुराहरू पनि आउँ भन्ने हिसाबले यो भेटघाट छ। यहाँले आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुन्छ, त्योभन्दा पहिला म अदितिलाई केही आफ्ना कुराहरू भन्नका लागि चाहिँ अब आग्रह गर्छु, त्यो माइक अदितिलाई दिउँ। यति मुस्कुराइरहेको यति सुन्दर नारी तपाईँहरूमा आज पक्कै पनि जिज्ञासा त भयो। खासै
आफ्नो कुरा यतातिर इन्डियामा गएर ठुलो ठाउँमा ठुलो मार्केटमा मोडलिङ गर्नको कुरा, अब यता फिल्म थ्री अब नेपाली फिल्महरूमा कुरा गर्दाखेरि सबैभन्दा बढी चर्चामा रहेको ठुलो ब्यानरको फिल्म, अब सबैभन्दा बढी नाम चलेको कलाकार अथवा भनौँ महानको कलाकार मनमोहन केसीसँग अभिनय गर्दाखेरिको कुरा, त्यो पेयरका कुरा, आफ्ना कुराहरू सेयर गर्दैछौँ। As you know, that this is my first movie, and it was like a wonderful experience with the team, the director, the human experience, like everyone. And I know he's like, such a brilliant actor, and for me, technically, Anmol is just not a brilliant actor. He's a very decent guy, and a very good movie. I mean, he, throughout the entire shoot, I know, he really supported Theo, and he was very helpful, so. No, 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 no,
यस्तै अब पहिला म हजुरकै कुराहरू छैन रिसेन्टली अहिले हजुरसँग गरेको कोही एक्ट्रेस चाहिँ सधैँ न्यू एक्ट्रेससँग वर्क काम गर्न रुचाउनुहुन्छ हजुरले अब सेकेन्ड मुभी गर्नुभयो भने चाहिँ एउटा न्यू कमर एक्टर चुज गर्नुहुन्छ कि कुनै चलेको आर्टिस्टसँग गर्न चाहिँ एकदम रुचाउनुहुन्छ त्यसमा मैले के भन्ने हुन्छ अब मलाई यसमा काम पनि कथा गर्नु पऱ्यो पहिले डिसाइड गर्नुभयो रिसेन्टली हाम्रो नेपालमा चाहिँ अहिले के ट्रेन्डिङ ट्रेन्ड चलेको छ भने चाहिँ एक्ट्रेसहरूले चाहिँ म पारिश्रमिक भन्दा पनि स्टोरी र स्क्रिप्ट हेर्छु भनेर भन्नुहुन्छ इफ यु गेट द बेटर स्क्रिप्ट तपाईँले फर्स्ट मुभीभन्दा कम पारिश्रमिक लिएर नेपाली चलचित्रमा काम गर्न रुचाउनुहुन्छ त नेपाली मुभी होइन कुन एक्ट्रेसबाट चाहिँ इन्सपायर हुनुहुन्छ सो
सो आफूले चाहिँ होइन यो क्रिममा यो रोललाई जस्टिस दिनको लागि के कस्तो प्रिपेरेसन गर्नुभयो त एक्टर मध्येमा चाहिँ होइन अनमोल केसँग गर्नुभयो फर्स्ट डेबी मुभी एक्टर अर्कोसँग एउटा यो एक्टरसँग चाहिँ काम गर्छु अब अर्को मुभीमा भन्दा चाहिँ कुन एक्टरसँग गर्न चाहनुहुन्छ So, to be pretty, I don't know what I'm going to do.
भेट्दाको मेमोरी सुनाइदिनुहोस् न। अनलाइनको साथीहरूलाई न्युज बन्यो।